नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। चीन र अमेरिका भ्रमण फलदायी भएको प्रधानमन्त्रीको दाबी। पोखरामा सोझै चीनबाट हवाई उडान गर्ने विषयमा सकारात्मक छलफल भएको भनाई। सुर्खेतको वीरेन्द्रनगरमा मोटरसाइकलको ठक्करबाट 5 वर्षीय बालकको मृत्यु। आफन्तद्वारा दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन। आजदेखि 16 श्राद्ध अर्थात् पितृपक्ष आरम्भ। 16वटा तिथिमा दिवंगत पितृलाई तर्पण पिण्ड र सिधा दान गर्ने परम्परा। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रधानमन्त्री स्वदेश फिर्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने र दुई देशको हवाई उडानबीच सहकार्य गर्न प्रोत्साहन गर्ने बारेमा सकारात्मक छलफल भएको बताएका छन्। शनिबार अमेरिका र चीन भ्रमण पूरा गरी स्वदेश फर्किएसँगै त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले हवाई उडानका विषयमा सकारात्मक छलफल भएको बताएका हुन्। उनले चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने बारेमा पनि छलफल भएको बताए। प्रधानमन्त्री दाहालले दुई देशबीच भएको समझदारीहरूलाई अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तमा आधारित भई अघि बढाउने सहमति भएको पनि जानकारी दिए। प्रधानमन्त्री दाहालले नेपालको आवश्यकता अनुसार चिनिया पक्षले अरनिको राजमार्ग मर्मत परियोजनाको चौथो चरण सुरु गर्ने सहमति भएको पनि बताए। उनले स्याफ्रुबेसी रसुवागढी सडक मर्मतको लागि चिनिया पक्ष तयार भएको र हिल्सा सिमीकोट सडकको सम्भाव्यता अध्ययन गरी अघि बढाउन सहमत भएको पनि जानकारी दिए। प्रधानमन्त्री दाहालले चीनसँग टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययनलाई तीव्र गतिका साथ अघि बढाउने, काठमाडौँ चक्रपथ सडकको दोस्रो चरणको कार्यान्वयनलाई तीव्रता दिने सहमति भएको पनि उल्लेख गरे। उनले नेपाल चीन रेलवे सहयोगका लागि कार्यदलको 8औं बैठक छिट्टै गर्ने लगायत 12वटा समझदारी पत्रमा हस्ताक्षर भएको पनि बताए। प्रधानमन्त्री दाहालले अमेरिका भ्रमणमा नेपाल लगायत अति कम विकसित देशहरूले दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा भोगेका समस्या र त्यसको समाधानका लागि दोहा कार्ययोजनालाई मूर्त रूप दिन र विकास साझेदारबाट स्रोत साधन र प्राविधिक सहयोग हुनुपर्नेमा विशेष जोड दिएको पनि बताए। मोटरसाइकलको ठक्करबाट सुर्खेतको वीरेन्द्रनगरमा एक बालकको मृत्यु भएको छ। वीरेन्द्रनगरको 4 लेन सडक खण्डको यरीचोक मूलपानी खण्डको गोकुल कटेज नजिकै मोटरसाइकलको ठक्करबाट दैलेख 820 नगरपालिकाको खिड्की जिउला स्थायी घर भएका 5 वर्षीय टुक दर्शन गिरीको मृत्यु भएको हो। उनी हाल वीरेन्द्रनगर 3 भैरव स्थानमा मामाको घरमा बसेर एलकेजीमा पढ्दै आएका थिए। दुर्घटनामा गम्भीर घाइते गिरीको उपचारको क्रममा कर्णाली केयर अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटना लगत्तै फरार भएका मोटरसाइकल चालकको खोजी भइरहेको छ। आफन्तले ठक्कर दिने मोटरसाइकलको पहिचान गरी चालकलाई पक्राउ गरेर कारबाही गर्न माग गर्दै कर्णाली केयर अस्पताल अगाडि र गोकुल कटेज नजिकैको 4 लेन सडक अवरुद्ध गरेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 घण्टाघर नजिकै रहेको उषा बाल बाटिका सेकेन्डरी स्कुलको होस्टेलमा 8 वर्षीय बालक शङ्कास्पद अवस्थामा मृत भेटिएका छन्। दैलेखको चामुण्डा बृन्दा सैनी नगरपालिका 1 का 8 वर्षीय सलाम पुलामी मगर होस्टेलमा झुन्डिएको अवस्थामा भेटिएको हो। प्रहरीले यस घटनाको विषयमा अनुसन्धान गरिरहेको छ। बालक कक्षा 2 मा अध्ययनरत थिए। शुक्रबार साँझ झुन्डिएको अवस्थामा फेला परेका बालकको शव आफन्तहरूले उठाउन दिएका छैनन्। घटना शङ्कास्पद रहेको भन्दै शव उठाउन नदिएको प्रहरीले जनाएको छ। आक्रोशित आफन्तहरूले आन्दोलन गरेपछि उक्त क्षेत्रको अवस्था तनावग्रस्त बनेको छ। आफन्तले घटनाको छानबिन गर्नुपर्ने माग गर्दै तोडफोडमा उत्रिएपछि त्यसलाई नियन्त्रणमा लिन
प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको छ। प्रदेश प्रहरी कार्यालयले पनि घटना शङ्कास्पद रहेकाले अनुसन्धान भइरहेको जनाएको छ। प्रहरीले सञ्चालक समितिलाई नियन्त्रणमा लिएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 घण्टाघर नजिकै रहेको उषा बालबाटिकामा 8 वर्षीय बालकको शङ्कास्पद मृत्यु भएपछि तनाव उत्पन्न भएको छ। यस विषयमा थप कुराकानी गर्नको लागि अशोक कुमार सिंह हुनुहुन्छ। अशोक, यो घटनाको बारेमा विस्तृत रूपमा जानकारी गराउनुहोस्। हजुर सुशान्तजी, सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 घण्टाघर नजिक रहेको उषा बालबाटिका सेकेन्डरी स्कुलको होस्टेलमा 8 वर्षीय बालक शङ्कास्पद अवस्थामा मृत भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार मृत भेटिएका बालक दैलेख चामुण्डा बिन्दरसिंह नगरपालिका वार्ड नम्बर 1 का 8 वर्षीय सलाम पुलामी मगर रहेका छन्। होस्टेलमा झुन्डेको अवस्थामा फेला परेका शुक्रबार झुन्डेको अवस्थामा फेला परेका थिए। आफन्तहरूले घटनाको शङ्कास्पद रहेको भन्दै आन्दोलन गरिरहेको अवस्थामा केही आगजनी र तोडफोड समेत गरेका थिए। त्यो आगजनी र तोडफोडका सहित जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीले अहिले दमकलको सहायताले आगजनी नियन्त्रण गरेको छ। अहिले दुवै पक्षलाई छलफलमा राखेर वार्ता चलिरहेको अवस्था छ। जस्तो अब त्यहाँ बालकको के कारणले गर्दाखेरि त्यो अवस्थामा शव भेटिएको भन्ने विषयमा प्रहरीले केही प्रारम्भिक जानकारी तपाईहरूलाई दिएको अवस्था छ? प्रहरीले यो घटनाको विषयमा के जानकारी दिएको छ ताकि अब बालक झुन्डेको अवस्थामा जुन फेला परिएको छ यसलाई शङ्कास्पद भनेको छ या के कारणले गर्दाखेरि यो घटना भएको अनुमान गर्न सकिन्छ? यो अहिले प्रहरीले यसका बारेमा केही पनि भनेको छैन। अनि स्कुल प्रशासनको र आफन्तहरूलाई राखेर सुरक्षाकर्मीले अहिले वार्ता गरिरहेको छ। अशोक, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुर्खेतबाट हाम्रा खबरदाता अशोक कुमार सिंह। सुर्खेतको वीरेन्द्रनगरमा रहेको उषा बालबाटिकाको सेकेन्डरी स्कुलको होस्टेलमा 8 वर्षीय बालक मृत अवस्थामा झुन्डिएको अवस्थामा फेला परेका छन्। झुन्डिएका व्यक्ति 8 वर्षीय सलाम पुलामी मगर रहेका छन् र त्यहाँको अवस्था तनावग्रस्त भएपछि प्रहरीले सहमतिको लागि त्यहाँ वार्ता छलफल भइरहेको हामीलाई जानकारी गराउँदै अब लागौँ बाँकी खबरतर्फ। चिकित्सक तथा सम्पूर्ण स्वास्थ्य कर्मीको सुरक्षाको माग गर्दै चिकित्सकहरूले आज पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। कास्की, मकवानपुर, कञ्चनपुर, लमजुङ लगायतका जिल्लाका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीमाथि आक्रमण हुँदा पनि राज्यले सुरक्षा प्रदान गर्न नसकेको भन्दै उनीहरूले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले देशका सबै स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन सहित गरेको कसुर र दण्ड सजायसँग सम्बन्धित व्यवस्था लागू गर्नुपर्ने माग गरेका छन्। साथै उनीहरूले चिकित्सकमाथि आक्रमण गर्नेलाई तत्काल पक्राउ गरेर कारबाही गर्न पनि माग गरेका छन्। आन्दोलनका कार्यक्रम स्थगित गरेर सेवामा फर्कन गृह मन्त्रालयले पहल गरे पनि सफल हुन सकेको छैन। गृह मन्त्रालयले स्वास्थ्य कर्मीमाथि भएका आक्रमणका घटनाप्रति गम्भीर रहेको जनाउँदै स्वास्थ्य कर्मीमाथि आक्रमण गर्ने कार्यमा संलग्न देखिएका दोषीलाई प्रशासनिक एवं कानुनी कारबाही गर्ने प्रतिबद्धता जनाइसकेको छ। मोरङमा रहेको जनता क्याम्पसका विद्यार्थीहरूले रङ्गेली नगरपालिकाको कार्यालय घेराउ गरेका छन्। विद्यार्थीहरूले क्याम्पसमा सेवा सुविधाको व्यवस्थापन गर्न माग गर्दै केही दिन अगाडि क्याम्पस प्रमुख तथा नगरपालिकालाई ज्ञापन पत्र बुझाएका थिए। तर 24 दिन बितिसक्दा पनि माग सम्बोधनमा क्याम्पस प्रशासन र नगरपालिकाले कुनै चासो नदेखाएपछि बाध्य भएर नगरपालिका कार्यालय घेराउ गरिएको विद्यार्थीको भनाइ छ। उनीहरूले क्याम्पसमा गरिब किसानका छोराछोरीलाई सहुलियत रूपमा पढाउनु पर्ने, नियमित रूपमा शिक्षकहरूले पठन पाठन गराउनु पर्ने, लाइब्रेरीमा पाठ्य पुस्तकहरूको पर्याप्त व्यवस्था गर्नुपर्ने, स्वच्छ खानेपानी उपलब्ध गराउनु पर्ने लगायतका माग राखी ज्ञापन पत्र बुझाएका थिए।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झण्डै 3 किलोग्राम सुनसहित एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा फिलिपिनी नागरिक रहेको प्रहरीले जनाएको छ। दुबई हुँदै काठमाडौँ आएकी उनलाई सुनसहित शुक्रबार साँझ पक्राउ गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी प्रमुख डिआइजी अर्जुन चन्द ठकुरीले जानकारी दिए। उनको अनुसार बरामद सुन झण्डै 3 किलोग्राम छ। यसबारे थप अनुसन्धान भइरहेको छ। गत साउन 2 गते विमानस्थल भन्सार पास भएर आएको करिब 61 किलोग्राम सुन राजस्व अनुसन्धान विभागले समातेको थियो। त्यसपछि पनि विमानस्थलबाट सुन बरामद हुने क्रम रोकिएको छैन। डेङ्गी सङ्क्रमणका बिरामी बढ्दै गएका छन्। सङ्क्रमण जोखिम अझै 1 महिना उच्च रहेकाले सावधानी अपनाउन अनुरोध समेत गरिएको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गी रोग यस वर्ष पनि काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा देखिएको छ। डेङ्गी नियन्त्रण र रोकथामका प्रयास भए पनि प्रभावकारी हुन सकेको छैन। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशका 76 जिल्लामा गरी यस वर्ष 32,897 जनामा डेङ्गी सङ्क्रमण पुष्टि भएकोमा 20 जनाले ज्यान गुमाएका छन्। यस वर्ष उच्च प्रभावित 5 जिल्ला सुनसरी, झापा, धादिङ, मोरङ र तनहुँ रहेका छन्। त्यसमा पनि 16,000 भन्दा धेरै सुनसरीमा सङ्क्रमित भएका छन्। काठमाडौँका 3 जिल्लामा पनि सङ्क्रमण जोखिम छ। काठमाडौँ महानगरपालिकाले डेङ्गी सङ्क्रमणका बिरामी बढेपछि आवश्यक सावधानी अपनाउन आग्रह समेत गरेको छ। विगत 1 हप्तादेखि 32वटै वडामा डेङ्गीका बिरामी बढेको महानगरको स्वास्थ्य विभागले जनाएको छ। डेङ्गी लागेमा ज्वरो आउने, असाध्यै टाउको दुख्ने, आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने, टाउको, पेट, ढाड जोर्नी तथा मांसपेशी दुख्ने, शरीरमा बिमिरा आउने, वाकवाकी लाग्ने, नाक वा गिजाबाट रगत बग्ने, बेहोस हुने जस्ता लक्षण देखिन्छ। अघिल्लो वर्ष सन् 2022मा 54,078 जनामा डेङ्गीको सङ्क्रमण पुष्टि हुँदा 88 जनाको ज्यान गएको थियो। संसदीय समितिले आन्दोलनरत चिकित्सकहरूको माग वार्ता मार्फत तत्काल सम्बोधन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। शुक्रबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले स्वास्थ्य सेवालाई मर्यादित, सुरक्षित, भयरहित बनाई निर्वाध रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले चिकित्सकका समस्या सम्बोधनका लागि भएका पहल कदमीबारे आन्दोलनरत चिकित्सकलाई जानकारी गराउने जिम्मेवारी समिति सदस्य डाक्टर तोसीमा कार्कीलाई दिएको छ। सम्बन्धित समस्या समाधान गर्नका लागि हामी यसपछि फेरि अन्य थप छलफल अथवा पछि आवश्यक परेपछि अध्ययन एउटा टोली बनाउने नै छौँ। आजलाई हामीले खास गरी यसको तर्फबाट समस्या समाधान गर्नका लागि माननीय तोसीमाजीले यो निर्णय भन्दा पनि अनौपचारिक ढङ्गले तोसीमाजीले र आन्दोलनरत साथीहरूलाई अथवा डाक्टरहरूलाई फिर्ता गर्नका लागि उहाँले समितिको तर्फबाट भएका सबै पहल कदमीको बारेमा जानकारी गराउनुहुनेछ। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य कर्मीको अभाव परिपूर्ति गर्न सरकारले काम गरिरहेको बताए। उनले दरबन्दी नबढाएसम्म स्वास्थ्य क्षेत्रको समाधान गर्न सकिने अवस्था नरहेको पनि स्पष्ट पारे। अहिलेकै दरबन्दी कायम रहे जतिसुकै कडा कानुन ल्याए पनि समस्या समाधान गर्न नसकिने उनको भनाइ छ। मैले पनि भने मान्यज्यूले राख्नुभयो, डाक्टर साहबहरूले राख्नुभयो, यो दरबन्दी यही ढङ्गबाट रहिरह्यो भने यस्ता घटनाहरू जतिसुकै कडा कानुनी कारबाही गर्ने हामीले प्रतिबद्धता जाहेर गरेर नयाँ नयाँ विधान, संविधानिक संशोधन, कानुन परिमार्जन जे गरे पनि हामीले यसलाई 100% समस्या समाधान गर्न सक्दैनौँ। यो कुरा प्रष्ट हो। बैठकमा सांसदहरूले चिकित्सकहरूमाथि हातपात गर्ने जो कोहीलाई कारबाहीको दायरामा ल्याउनुपर्ने बताएका थिए। सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरूबीच 5 बुँदे सहमति भएको छ। शुक्रबार सिंहदरबार स्थित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा भएको वार्तामा सहमति जुटेको हो। सहमतिसँगै शिक्षकहरूको आन्दोलन फिर्ता भएको छ। शिक्षा मन्त्री अशोक कुमार राईले प्रस्तावित विद्यालय शिक्षा सम्बन्धी सङ्घीय ऐन निर्माणमा नपुगेका छुटफुट भएका कुरालाई संसदीय प्रक्रिया मार्फत समावेश गर्ने गरी सहमति भएको बताए।
विद्यालय शिक्षा सम्बन्धी सङ्घीय ऐन निर्माण गर्ने चाहिँ जुन विधेयक छ यो विधेयकमा नपुग छुटफुट कुराहरूलाई चाहिँ नै संसदीय प्रक्रिया मार्फत चाहिँ समावेश गरियोस्, ऐन बनाउँदाखेरि कुनै कुरा पनि नछुटोस् भन्ने हिसाबले त्यो चिजमा चाहिँ नै सबै शिक्षक साथीहरू उत्साहपूर्वक चाहिँ नै के भन्दाखेरि सहमतिमा आउनु भएको छ। सहमतिमा राहत शिक्षकको सीमित प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई एकपटकको लागि आन्तरिकतर्फ 100% कायम गर्ने सहमति भएको छ। परीक्षामा उत्तीर्ण भएका शिक्षकहरू थायी हुनेछन् भने अनुत्तीर्ण भएका शिक्षकहरूलाई सरकारले आर्थिक प्याकेज दिनेछ। संसदमा दर्ता भएको विधेयकमा भने आन्तरिकतर्फ 50% कायम गर्ने उल्लेख छ भने 5 असोजमा शिक्षक महासङ्घसँग भएको 6 बुँदे सहमतिमा 75% पुर्याउने उल्लेख थियो। त्यसमा असहमत राहत तथा बाल विकास शिक्षकहरूले आन्दोलन जारी राखेपछि सरकारले वार्ता थालेको थियो। जनशक्ति अभावका कारण बर्दिया अस्पतालले दिने महत्त्वपूर्ण स्वास्थ्य सेवा दिन सकिरहेको छैन। मृगौलाका बिरामी तथा जटिल उपचारका लागि दिने डायलासिस सेवा, जटिल बिरामीका लागि आइसियु सेवा बर्दिया अस्पतालले दिन नसकिरहेको हो। दक्ष जनशक्ति अभावकै कारण बर्दिया अस्पतालमा भएका डायलासिस तथा आइसियु सेवाका लागि राखिएका बेड तथा उपकरणहरू प्रयोगविहीन भएका छन्। जिल्लाका बिरामीहरू डायलिसिस र आइसियु सेवाका लागि भारतको लखनऊ तथा बाँकेको नेपालगञ्जमा उपचारका लागि जान बाध्य भएका छन्। शुक्रबार अस्पतालको अवलोकनका लागि पुगेका लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले अस्पतालका उपकरण प्रयोगविहीन भएको देखेपछि समस्या समाधानको आश्वासन दिएका छन्। अस्पतालमा निर्माण भएको डाक्टर आवास भवन उद्घाटन गर्दै मन्त्री खनालले डायलिसिस सेवा र आइसियु सेवा बर्दिया अस्पतालबाट छिट्टै नै दिइने बताएका हुन्। र तात्कालीन अवस्थामा हामीले तुरुन्तै राख्नका लागि केही यो करारमा पनि कर्मचारीहरू राखेर हामीले दरबन्दी अनुसारका कर्मचारी फुलफिल गर्ने हाम्रो कार्यक्रम छ र करार ऐनमा केही सुधार गर्न पर्ने त्यो, किनभने अलिकति टेक्निकल भएका कारणले पनि स्वास्थ्य क्षेत्र त्यो र अन्य प्रशासनसँग कतिपय कुराहरू तालमेल नमिल्ने, जसका कारणले हामीले चाहेको जनशक्ति प्राप्त गर्न नसक्ने अवस्था रह्यो त्यो ऐनले। मन्त्री खनालले जनशक्ति अभावको समस्यालाई समाधानका लागि प्रदेशको निजामती ऐनलाई भर्खरै मात्रै लुम्बिनी प्रदेश सरकारले पास गरेको बताए। अस्पतालमा सेवा सुविधा विस्तार गर्नका लागि तत्काल काम गर्नुपर्ने भए पनि प्रक्रियागत झन्झटले ढिला हुने गरेको मन्त्रालयको भनाइ छ। मैले यहाँलाई सरसफाइमा ध्यान दिनुहोस् भन्छु। सानो कुरा हो, हेर्दाखेरि सरसफाइ र गुनासो व्यवस्थापन, सहमति, सहकार्य र समन्वयमा अगाडि बढौँ। यहाँ भौतिक संरचना राम्रो छ, यसलाई व्यवस्थित गरौँ। भौतिक पूर्वाधार अभावले बर्दिया अस्पतालले चिकित्सक अभाव झेल्दै आएको छ। नयाँ भवन निर्माणपछि भने त्यसमा केही सहजता हुने विश्वास अस्पताल प्रशासनले लिएको छ। 4 करोड 65 लाख यसको बजेट थियो। अनि यी बिड गर्दाखेरि मलाई लाग्छ 3 करोडको हाराहारीमा सम्पूर्ण अख्तियारी र सम्पूर्ण मर्मतको जिम्मा चाहिँ नेपालगञ्ज शहरी विकास तथा भवन डिभिजन कार्यालय मार्फत हामीले असारमा चाहिँ यो ह्यान्डओभर पाएका हौँ। अहिले पनि बर्दिया अस्पतालमा जनशक्ति अभावका कारण गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न अस्पताललाई हम्मे परेको छ। दरबन्दीको तुलनामा न्यून कर्मचारीको भरमा स्वास्थ्य सेवा दिनु परेको अस्पतालको भनाइ छ। दुर्गा आचार्य, बर्दिया। पर्वतको एक विद्यालयमा एकजना मात्र विद्यार्थीले पढ्छन् भन्दा पत्यार नलाग्न सक्छ। एकजना विद्यार्थीका लागि विद्यालयले 3 जना शिक्षक र कर्मचारी खटाएको छ। विद्यार्थी नहुँदा विद्यालयको कक्षा कोठामा कतै झाडी उम्रेको छ भने कतै धमिरा लागेको छ। पर्वतको कुस्मा नगरपालिका 12 ठुली पोखरी अर्जीकोटमा रहेको शहीद शुक्र आधारभूत विद्यालयमा 1 जना मात्रै विद्यार्थी रहेका छन्। 3 जना शिक्षक कर्मचारी रहेको विद्यालयमा 1 जना मात्रै विद्यार्थी रहेका हुन्। गाउँमा युवा र साना बालबालिका नहुँदा 1 जना मात्रै विद्यालय आउने गरेको विद्यालयले जनाएको छ। विद्यार्थी नै नभए पनि आफू नियमित विद्यालय आउने गरेको प्रधानाध्यापक बताउँछन्। उतिबेले अब लाइनमा लाउने 2-4 मन लागेको कुराहरू भन्ने, केही कुराहरू सुनाउने, विद्यार्थीहरूले प्रतिभाहरू सुन्ने गरिन त गइराखेकै हो। एउटै क्लासमा 25 जना पढाएर आएको म पनि। हजुर, भिजनबाट सुरु गरेर यहाँ आएको। हजुर,
आज एउटा आज बढी छँदै कम्ती छँदै थिएनन्। आज एक दुईजना केटाकेटी आँखा हाल्न बस्नुपर्ने स्थिति छ। 2026 सालमा स्थापना भएको विद्यालयमा 5 वर्ष यता विद्यार्थीको अभाव हुँदै आएको छ। अहिले नियमित 1 जना र कहिलेकाहीँ 1 जना गरी 2 जना विद्यार्थी विद्यालयमा रहेका छन्। विद्यालयमा 1 जना कार्यकारी सहयोगी, 1 जना बाल शिक्षिका र 1 जना प्रधानाध्यापक कार्यरत छन्। विद्यालय व्यवस्थापन समिति अध्यक्ष बुद्धिबहादुर केसीले विद्यालयका रिक्त भवन देख्दा आफूलाई ठिट लाग्ने गरेको बताए। सकभर बढाएर अब तानेर यताउति तानेर पनि राम्रो गरेर शिक्षा दीक्षा राम्रो दिएर सरहरूलाई नि खिपिराखेको छु मैले, राम्रोसँग पढाउने, अन्तका भन्दा यहाँ पढाइ राम्रो गर्न पर्यो भनिरहेको छु। 3वटा भवन रहेको विद्यालयमा 8वटा कोठा छन्। एउटा कक्षा कोठा मात्रै खोलेर सञ्चालनमा ल्याउने गरेको विद्यालयका अन्य कोठामा डेस्क, बेन्च धमिराले खाएको छ। अन्य कोठा झाडीले भरिएका छन्। विद्यार्थी नै नआएपछि इसिडी कक्षा राखेर अन्यलाई समायोजन गर्न आवश्यक रहेको वडाध्यक्ष झलक प्रसाद रिमालले बताए। तर मेरो वास्तवमा म वडाध्यक्षको हैसियतले बोल्न पर्दाखेरि के छ भन्नु भने साना भाइ बहिनीलाई इसिडीको शिक्षा मातहतमै राख्ने र इसिडी भन्दा माथिका चाहिँ जुन विद्यालयहरू छन् अहिलेको अवस्थामा मर्ज नगर्ने हो भने एकादेशमा एउटा सामुदायिक विद्यालयहरू थिए भन्ने अवस्था आयो। यो आउनुको कारण के हो भन्नुहुन्छ भने गाउँमा गुणस्तर शिक्षा नहुनु, सहरीकरण नहुनु, बसाइ सहराइ जानु, अब स्वास्थ्यको शिक्षाको खोजीमा भनौँ यहाँको जनमानसहरू सुविधाजनक ठाउँ सहरीकरण हुनु। पर्वतका ग्रामीण भेगका विद्यालयहरूमा विद्यार्थीको सङ्ख्याभन्दा बढी शिक्षकको सङ्ख्या बढी छ। गुणस्तरीय शिक्षा र स्वास्थ्यको खोजीमा बसाइ दर बढीसँगै सामुदायिक विद्यालयहरूमा विद्यार्थीको उपस्थिति शून्य हुँदै गएको हो। महेन्द्र जीसी, पर्वत। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। आजदेखि 16 श्राद्ध अर्थात् पितृपक्ष आरम्भ भएको छ। आजै प्रतिपदा र द्वितीया तिथि श्राद्ध गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म चल्ने 16 श्राद्धका 16वटा तिथिमा दिवंगत पितृको नाममा तर्पण पिण्ड र सिधादान गर्ने गरिन्छ। चाडपर्व, यज्ञ तथा ठुला कार्य गर्नुअघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको हो। 16 श्राद्धमा पितृले आफ्ना सन्तानबाट तर्पण पिण्डको आश गरिरहेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी 16 श्राद्ध गर्नाले पितृप्रतिको दायित्व पुरा हुनुको साथै पितृ ऋणबाट पनि मुक्त भइने धार्मिक विश्वास छ। 16 श्राद्ध सुरु भएसँगै पशुपतिनाथ, गोकर्णेश्वर लगायतका तीर्थस्थलमा श्राद्ध एवं पितृको नाममा तर्पण गर्नेहरूको उपस्थिति बढेको छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैँ सुरु हुन्छ। बडा दशैँ मनाउनु अघि पितृ तृप्तिका लागि 16 श्राद्ध गर्ने गरिएको धर्मशास्त्रीय मत छ। काठमाडौँको बसन्तपुर क्षेत्रमा एया अर्थात् इन्द्र जात्राको रौनक देखिएको छ। जात्रा अन्तर्गत शुक्रबार माथिल्लो टोल बसन्तपुर हुँदै यटखा, रक्तकाली, किलागल, बाङ्गेमुडा, असन, इन्द्रचोकमा रथयात्रा गरिएको छ। जात्रामा लाखे, आकाश भैरव, पुलिकिसी, हलचोक भैरव, देवी लगायत आधारित नाच र 10 अवतार लगायत पौराणिक कथामा आधारित नाच प्रदर्शन गरिन्छ। जात्रा अन्तर्गत असोज 15 गते नानीचा यात्रा हुनेछ। त्यसै दिन राति 8:37 को साइतमा इन्द्रध्वज ढालिनेछ। ढालिएको लिङ्गो टेकु दोबानमा सेलाएपछि जात्रा सकिने प्रचलन छ। जात्रासँगै बसन्तपुरमा रहेको हाथीढ अर्थात् श्वेत भैरवको दर्शन र प्रसाद ग्रहणको लागि सर्वसाधारणको लागि खुला गरिएको छ। इन्द्र जात्रा राजा बुढकामदेवको पालादेखि चलिआएको चलन भन्ने भनाइ राख्ने संस्कृतिविदहरू पनि छन्। तर जीवित देवी कुमारीको पूजा गर्ने र शाक्य थर्की कन्यालाई देवीका रूपमा पूजा गर्ने चलनलाई मल्लकालीन शासनबाट सुरु भएको मानिन्छ। इन्द्र जात्राको अवसर पारेर काठमाडौँको हाँडी गाउँमा हाँडी गाउँ इन्द्र जात्रा महोत्सवको आयोजना गरिएको छ। विभिन्न जात्रा, पर्व, संस्कृति, रीतिरिवाज र परम्परालाई लोप हुन नदिने उद्देश्यका साथ हाँडी गाउँमा दोस्रो पटक महोत्सव आयोजना गरिएको हो।
रथयात्राको अवसर पारेर काठमाडौँको हाडीगाउँमा आयोजना गरिएको महोत्सवमा परम्परागत संस्कृति झल्किने विभिन्न क्रियाकलापका साथै लोपोन्मुख अवस्थामा रहेका खेलहरू प्रस्तुत गरिएको थियो। काठमाडौँ महानगरपालिका सम्पदा विभाग र काठमाडौँ महानगर वडा नम्बर 5 को संयुक्त आयोजनामा महोत्सव आयोजना गरिएको हो। ऐतिहासिक महत्त्व बोकेको हाडीगाउँमा मनाइने विभिन्न जात्रा, संस्कृति र मौलिक सम्पदालाई उजागर गर्न महत्त्वपूर्ण टेवा पुर्याउने उद्देश्यका साथ महोत्सव आयोजना गरिएको हो। गुठीले गर्ने कार्यहरू अहिले कुनै कुनै चाहिँ नगरेको अवस्थामा छ। यो पुरानो चिज हाम्रो संस्कृति कलालाई र सम्पदाहरू जोगाउनु पर्छ भन्ने हैसियतले चाहिँ हामी अहिले लागिपरेका छौँ। त्यसगरी यो हाडीगाउँ यसको कला संस्कृति यसको आफ्नै मौलिकता छ। यो चाहिँ जात्रा पर्वहरूमा असाध्यै सम्पन्न यो ठाउँ हो। त्यसैले यहाँका स्थानीय व्यक्तिहरूले यो आफ्नो मौलिकतालाई संस्कृतिलाई मौलिकतालाई जोगाइरहनु भएको छ। महोत्सवमा हाडीगाउँमा पुराना संस्कृति र परम्परा झल्काउने खेल, नेवारी खानेकुरा लगायतका सामग्रीहरू राखिएको थियो। इन्द्र जात्रा पनि पहिलोदेखि चलिरहेको भयो, त्यही भएर पनि हामीलाई धेरै खुसी लाग्यो। यस्तो भइरहेको पनि हुन्छ जस्तो लाग्छ। पुरानो कल्चर भयो, त्यही भएर सांस्कृतिक झलकहरू हाडीगाउँको सबै देखाउने भनेर आज प्रोग्राम यस्तो गरे हो। महोत्सवमा बाक्लो मात्रामा सर्वसाधारणका साथै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोल, विभिन्न वडाका अध्यक्षहरू सहित विदेशी पाहुनाहरूले पनि सहभागिता जनाएका थिए। ऐतिहासिक महत्त्व बोकेको हाडीगाउँमा आगामी दिनमा पनि मेलालाई निरन्तरता दिइने वडा कार्यालयले जनाएको छ। बाजुरामा अनन्ती मेला सुरु भएको छ। सदरमुकाम मार्तडीवासीको दशैं तिहार पछिको तेस्रो ठुलो 3 दिन मनाइने पर्व अनन्ती मेला विधिवत रूपमा शुक्रबारबाट सुरु भएको हो। मार्तडीको मालिका मन्दिरमा लाग्ने उक्त मेलामा स्थानीयहरूले रात दिन आफ्नै शैली र परम्परा झल्कने गरी अनन्ती खेल्ने गरेका छन्। अनन्ती मेला पर्व नेपाल र अङ्ग्रेज बीच युद्ध भएको समयदेखि चल्न थालेको हो। युद्धका बेला अङ्ग्रेजहरूले नेपालीलाई अन्याय गरेकाले अन्याय अन्त्य होस् भनेर अनन्ती मेला मनाउने गरिएको स्थानीयको भनाइ छ। पर्वलाई महाभारतमा कौरवसँगको लडाइँमा पाण्डवहरूले गरेको विजय प्राप्तिको खुसियालीमा पाण्डवका समर्थक तथा न्यायका पक्षधरले मनाउने विजय उत्सवको रूपमा समेत मनाउने गरिन्छ। मेला अवधिभर लाखेनाच, माङ्गल, पाण्डवहरूको युद्ध कौशल, लडाइँको युद्ध नीतिका बारेमा चर्चा परिचर्चा गर्ने गरिन्छ। स्थानीय लोक संस्कृति र जिल्लाको पहिचान स्वरूप मनाइने अनन्ती मेला जिल्लाका मार्तडी, जुगाडा, आठीचौर, बुढीगङ्गा, 12-20 लगायत 1 दर्जन बढी क्षेत्र धुमधामका साथ मनाइने चलन रहेको छ। धवलागिरी अस्पताल बागलुङमा सिटी स्क्यान सेवा सुरु भएको छ। गण्डकी प्रदेश सरकारले 10 करोड सहयोगमा अस्पतालमा सिटी स्क्यान सेवा सुरु गरेको हो। शुक्रबार सिटी स्क्यान सेवाको उद्घाटन गर्दै गण्डकी प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडाले धवलागिरी अस्पताललाई नमुना अस्पताल बनाउने बताइन्। सेवा विस्तारसँगै बिरामीको चाप बढेको भन्दै उनले अस्पताललाई प्रदेशकै नमुना अस्पताल बनाउन सक्दो सहयोग गर्ने प्रतिबद्धता यो अस्पतालमा अब भिड लाग्न थालेको छ। भिड जम्मा गरेका छौँ भन्नुभएको छ डाक्टर साहबले। सधैँभरि मान्छेहरूलाई बिरामी बनाएर हस्पिटलमा भिड बनाउने होइन, मानिसहरूलाई चाहिँ निरोगी बनाउने योजनामा हामी अवश्य पनि लाग्नेछौँ। अस्पतालमा सिटी स्क्यान सेवा सुरु भएसँगै बागलुङका साथै मुस्ताङ, म्याग्दी र पर्वतका बिरामीलाई सिटी स्क्यान गर्न पोखरा, काठमाडौँ जानुपर्ने अवस्था अन्त्य भएको छ। चितवनको भरतपुर महानगरले सरसफाई र वृक्षारोपणलाई निकै महत्त्व दिएको छ। महानगरले घोषणा गरेको भ्रमण वर्ष 2024 नजिकै गर्दा सरसफाई एवं हरियाली प्रवर्धन, सडक तथा अन्य पूर्वाधारको विकास लगायतमा भरतपुरको ध्यान केन्द्रित छ। अभियानमा स्थानीयले पनि उल्लेख्य रूपमा साथ दिएका छन्। यतिखेर चितवनको भरतपुर महानगरपालिका अन्तर्गत बेलचोक क्षेत्रमा रहेको छ।
आज यहाँ भरतपुर महानगरपालिकाले बृहत सरसफाई र वृक्षारोपण कार्यक्रमको आयोजना गरेको छ। दर्शकवृन्द, हामीले देख्न सक्छौँ यहाँ सरकारी र गैर सरकारी क्षेत्रका गरेर 100औं व्यक्तिहरू यो कार्यक्रममा सहभागी भएका छन्। भरतपुर महानगरपालिकाले सन् 2024लाई घुमौँ भरतपुर नारा दिएर भरतपुर भ्रमण वर्ष मनाउँदैछ। त्यसैको सिलसिलामा बृहत सरसफाई र वृक्षारोपण कार्यक्रम नगरभरि नै आयोजना गरिएको छ। जुन भरतपुर महानगरपालिकाले एउटा मेयरज्यूले एउटा सपना आफ्नो एउटा अभियान छेड्नु भएको छ, जुन सफा हरियाली स्वच्छ हरियाली भरतपुर भनेर जुन अभियान छेड्नु भएको छ, यसको लागि चाहिँ हामी सबै मिलेर चाहिँ यसलाई सार्थकतामा लानुपर्छ। भनेपछि यो कस्तो हुन्छ भने यो स्वच्छ वातावरण भएन भने, हरियाली भएन भने यो यहाँको कुनै पनि वातावरण नै हो प्रमुख कुरा त, जसले हामीलाई काम गर्ने जुन एउटा ऊर्जा प्रदान गर्छ र यो जुन व्यवसायको लागि पनि एउटा एकदमै चाहिने कुरा, एकदम आवश्यक कुरा चाहिँ यो हो। र यसमा विशेष गरेर अहिले जुन यो महानगरको मात्रै दायित्व चाहिँ होइन, यसमा हामी सबै स्थानीय जुन जनसहभागिता जुन एउटा अहिले हामीले देखिरहेका छौँ त्यो अझै बढ्नुपर्ने मैले चाहिँ त्यो आवश्यकता देखेको छु। यो कार्यक्रमका लागि मात्रै महानगरपालिकाले यो वर्ष 5 करोड रुपियाँ छुट्याएको छ। यो रकमले नगरलाई स्वच्छ, हराभरा र सुन्दर एउटा बगैँचाका रूपमा व्यवस्थित गर्ने, स्थापित गर्ने नगर प्रमुख रेणु दाहाल भरतपुर देशकै एउटा मध्यभागमा छ र विकासले पनि एउटा फड्को मारेको छ। सबैको ध्यान पनि भरतपुरले खिचेको छ। हामीले भिजिट इयरमा हाम्रा गन्तव्यहरू त छँदैछन् र एउटा सुन्दर स्वच्छ सफा हराभरा भरतपुर भनेर एउटा नमुना एउटा चाहिँ सन्देश हामी दिन खोजेका छौँ। एउटा नमुना सहरको एउटा परिकल्पना जो हामीले गरेका छौँ, स्मार्ट सिटीको जो हामीले चाहिँ एउटा परिकल्पना गरेका छौँ। भरतपुर महानगरपालिकाले भ्रमण वर्षको तयारीका लागि एकातिर वृक्षारोपणहरू आयोजना गरिरहेको छ, सरसफाई कार्यक्रम आयोजना गरेको छ भने अर्कोतर्फ नगरका ठुला र साना सडकहरूलाई निर्माण गर्ने, पुनर्निर्माण गर्ने र सौन्दर्यकरण गर्ने काम पनि गरिरहेको छ। वास्तवमा यो सरसफाइ अभियान भनेको हामी आफैले गर्नुपर्ने अभियान हो, तर अहिले जुन किसिमले महानगरले नेतृत्व लिएर गरिराख्नु भएको छ, यो एउटा चाहिँ जनचेतना फैलाउने हिसाबले उहाँहरूले गरिराख्नु भएको छ। भोलिको दिनमा सधैँ महानगर आएर गर्ने होइन, हामी स्थानीयवासी, स्थानीय व्यवसायीहरूले आफैले चाहिँ जागरुक भएर चाहिँ यो जुन किसिमको सरसफाइ सँगसँगै यो वृक्षारोपण छ यसलाई बचाउने र सँगसँगै यो आफ्नो टोलमा आफ्नो अगाडिको फोहोर हुन नदिने चाहिँ वातावरण हामीले पनि बनाउनुपर्छ जस्तो लाग्छ। दर्शकवृन्द, जलवायु परिवर्तनले विश्व नै थिलो भइरहेको यो सन्दर्भमा भरतपुर महानगरपालिकाले आयोजना गरेको सरसफाइ र बृहत वृक्षारोपण कार्यक्रमले पक्कै पनि एउटा इँटा थप्न सफल हुनेछ र भरतपुर भ्रमण वर्षमा आउने पर्यटकहरूका लागि पनि यो हरियालीले यहाँको मनमोहकताले पक्कै तान्नेछ। एभिन्यू न्युज खबरका लागि प्रकाश गेवाली, चितवन। गरिबका लागि भगवानले पनि पक्षपात गर्छन् भन्ने कथन साबित भएको छ जाजरकोट छेडागाडका शेरबहादुर सिंहलाई। कामको सिलसिलामा भारत चमौली जिल्लाको कर्णप्रयाग सिमली पुगेका सिंह करिब 1 वर्षदेखि क्यान्सर पीडित बनेका हुन्। जाजरकोटको छेडागाड 12 कार्की गाउँ निवासी शेरबहादुर सिंह 1 वर्षदेखि क्यान्सरको समस्या झेल्दै आएका छन्। 15 वर्ष पहिले परिवारसहित रोजगारीका लागि भारतको कर्णप्रयाग पुगेका उनलाई त्यही क्यान्सर प्रमाणित भएको हो। पेट दुखेर उपचारका लागि देहरादून स्थित हिमालय अस्पताल पुगेका उनको एउटा मृगौला चिकित्सकले 2023 फेब्रुअरी 7 मा निकालेपछि सिंहमा स्वास्थ्य जटिलता थपिएको हो। अहिले स्वदेश फर्केर बाँकेको खजुरा स्थित क्यान्सर अस्पतालमा उनले उपचार गराइरहेका छन्। बिमारी भयो, केही गर्न सक्छ, आर्थिक अवस्था कमजोर रहेका सिंहको उपचारमा समस्या देखिएपछि केही सहृदयले आर्थिक सहयोग उपलब्ध गराएपछि पछिल्लो समय उनमा बाँचिन्छ कि भन्ने आशा बढेको छ। सहयोगीहरूले हालसम्म 2 लाख नगद सिंहलाई हस्तान्तरण गरिएको जानकारी दिए। मेरो साथीहरू, मेरो आदरणीय व्यक्तित्वहरू, मेरो दाई सबै सम्पूर्ण शुभचिन्तकहरूले मेरो अपिललाई स्वीकार गरेर हामीले 3 दिनमा 1,50,000 क्यास हामीले जम्मा गरेका छौँ होइन। र बाँकी चाहिँ अब मेरो मामाले पनि उठाउनु भएको छ, बाँकी आफ्नो सर्कलको साथीहरूसँग उठाएर चाहिँ 50,000 जति उठाउनु भएको छ भने सम्पूर्ण सबै गरेर हामीले 2 लाख जति सहयोग उठाएका छौँ। आम्दानीको आफ्नो स्रोत नरहेका पीडित सिंहको उपचारका लागि अझै रकम अपुग हुने आफन्तको भनाइ छ।
क्यान्सर पीडितलाई राज्यले दिने सहयोगमा पनि लुम्बिनी प्रदेशमा 2 लाख र कर्णाली प्रदेशमा 1 लाख मात्र रहेकाले समस्या भएको आफन्तको भनाइ छ। लुम्बिनी प्रदेशमा 2 लाख रुपियाँ रहेछ, हाम्रो कर्णालीमा 1 लाख रहेछ। यसको लागि म केही दुःख पनि व्यक्त गरेँ। यसको लागि अब अझ यो सरकारको र कर्णाली प्रदेशका सरकारको यसमा ध्यान जाओस्। प्राणघातक रोगको लागि केही अझै थप सेवा सुविधा दियोस्। आफूले कमाएको सम्पत्ति सकेर उपचारकै क्रममा रहेका सिंहको उपचारमा सक्दो सहयोग गर्ने सुशील प्रखर क्यान्सर अस्पतालले आश्वासन दिएको छ। क्यान्सर अस्पताल सङ्घीय अस्पताल भए तापनि सरकारी अस्पताल भए तापनि सरकारले सबै चाहिँ यो क्यान्सर रोगीहरूलाई पूर्ण रूपमा उपचार गर्नका लागि सहयोग गरिरहेको छैन। निःशुल्क उपचारको व्यवस्था छैन। क्यान्सर पीडित शेरबहादुर सिंहको जीवन रक्षाका लागि नेपालगञ्जका व्यापारी तथा समाजसेवीहरूले पनि प्रयास जारी राखेका छन्। क्यान्सर रोगबाट बचाइदिन आग्रह गर्दै क्यान्सर पीडित शेरबहादुर सिंह आउने दिनमा पनि सहयोग गरिदिन सहयोगी हातहरूलाई आग्रह गरेका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। अबको पालो एभिन्यूज एट बिजनेस। नेपाल विद्युत प्राधिकरणले भारतको इनर्जी एक्सचेन्ज आईएक्स को रियल टाइम मार्केटमा पनि विद्युत बिक्री गर्न अनुमति पाएको छ। भारतको प्रतिस्पर्धी ऊर्जा बजारमा एक दिन अघि बिडिङ गरी बिजुली बेच्दै आएको प्राधिकरणले अबदेखि सवा घण्टा अघि बिडिङ गरी विद्युत बिक्री गर्न पाउने भएको हो। भारतको केन्द्रीय विद्युत प्राधिकरणले शनिबार रियल टाइम मार्केटमा विद्युत बिक्री गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति प्रदान गरेको हो। स्वीकृतिसँगै प्राधिकरणलाई सवा 8 घण्टा अघि बिडिङ गरी भारतीय बजारमा विद्युतको कारोबार गर्न पाउने बाटो खुलेको छ। भारतको विद्युत मन्त्रालयले साउन 15 गते विद्युत आयात निर्यात क्रस बोर्डर स्वीकृति तथा सहजीकरणको लागि तोकिएको निकायको कार्यविधि संशोधन मार्फत छिमेकी देशमा अनुमति प्राप्त निकायलाई रियल टाइम मार्केटमा पनि सहभागी हुन पाउने व्यवस्था गरेको थियो। भारतको केन्द्रीय विद्युत प्राधिकरणले पहिलो चरणमा 19.4 मेगावाटको तल्लो मोदी र 24.25 मेगावाटको कावेली B1 जलविद्युत आयोजनाबाट उत्पादित करिब 44 मेगावाट विद्युत रियल टाइम मार्केटमा बिक्रीका लागि अनुमति दिएको छ। यी दुवै आयोजनाको विद्युत अहिले डे अहेड मार्केटमा बिक्री भइरहेको थियो। डे अहेडको नवीकरणको लागि पठाइएकोमा दुई आयोजनाको विद्युत डे अहेड र रियल टाइम मार्केट दुवैमा बिक्रीका लागि अनुमति प्राप्त भएको प्राधिकरणले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापनमा देखिएको समस्या समाधान गर्न नसकेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री रिजालले समस्या उद्योगी व्यवसायीको नभई मन्त्रालय सरकार र संसदभित्र रहेको बताएका हुन्। उनले देशमा काम गर्नको लागि हरेक ठाउँबाट हस्तक्षेप हुने गरेको गुनासो समेत गरे। काम गर्न एनजिओ र अदालतले समस्या पैदा गर्ने गरेको भन्दै मन्त्री रिजालले अदालत क्रान्तिकारी भएको टिप्पणी समेत गरे। त्यो ढुङ्गा बेच्दाखेरि हामी आमा बेच्छ, त्यसकारण यी सब कुराहरू चाहिने त्यो ठिकै भन्नु किसान मानिसले मिडियाको सामने जाने बारबार एउटै हुँदै कुरो होला। हेर्नुहोस् हरेक ठाउँमा हस्तक्षेप छ। म मिडियाका साथीहरू पनि भन्छु, यहाँ हुन्छ एनजिओले त्यस्तै समस्या पैदा गरेको छ, कामै नहुन दिने। मिडियाका साथीहरूले पनि पुरा बङ्ग्याएका छन्। अदालत त झन् क्रान्तिकारी छ। संसदीय समितिको बैठकले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापनका सम्बन्धमा आवश्यक पर्ने विधेयक चालू अधिवेशनमा संघीय संसदमा दर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। आजको बैठकबाट हामीले स्पष्ट रूपमा दुई तीनटा कुरामा चाहिँ निर्णय गरेका छौँ। जस्तै एउटा ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धमा आवश्यक पर्ने विधेयक चालू अधिवेशनमा संघीय संसदमा दर्ता गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने। बैठकले उखु किसानहरूलाई उपलब्ध गराउनुपर्ने गत आर्थिक वर्ष 2079-80 को उखु उत्पादन प्रवर्धन खर्च अनुदान रकम हालसम्म उपलब्ध नगराइएकाले उक्त अनुदान रकम तत्काल भुक्तानीको लागि आवश्यक व्यवस्था मिलाउन अर्थ मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई
निर्देशन दिएको छ। समितिले चिनी उद्योग तथा उखु किसानहरूका समस्या समाधान र सुझाव उपसमितिको म्याद पौष मसान्तसम्मको लागि थप गर्ने निर्णय पनि गरेको छ। नेपाली चिर परिचित ब्रान्ड लेभल जिन्स मध्य पूर्वको संयुक्त अरब इमिरेट्स युएईमा पनि पाइने भएको छ। लेभल जिन्सले दुबईको बरदुबईमा रहेको प्रतिष्ठित मल सिटी सेन्टरमा आफ्नो शाखा सञ्चालनमा ल्याएको हो। रोजगारी र घुम्नको लागि दुबई जानेहरूलाई लक्षित गरेर शाखा सञ्चालनमा ल्याइएको उत्पादकको भनाइ छ। कार्यक्रममा नेपाल बिजनेस काउन्सिल युएईका उपाध्यक्षीय अध्यक्ष चन्द्रप्रसाद सापकोटाले नेपाली ब्रान्डले युएईमा बजार राम्रो पाउने विश्वास प्रकट गरे। त्यस्तै एनआरएनए युएईका अध्यक्ष विकास साई, नेपाली समाज युएईका अध्यक्ष देव प्रसाद अर्याल, नेपाल बिजनेस काउन्सिलका कोषाध्यक्ष एकेन्द्र बहादुर थापा, पत्रकार महासंघ युएईका पूर्व अध्यक्ष लक्ष्मण खनाल, आइएमई ग्रुपका प्रतिनिधि उत्तम बस्नेत, व्यापारीहरू हरि मोक्तान, छवि कार्की लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीले नेपाली ब्रान्ड लेभल जिन्स मध्य पूर्वमा पनि लोकप्रिय हुने विश्वास प्रकट गरेका छन्। अबको पालो कृषि खबर। पर्वत जिल्लामा करोडौं रकम लगानीमा निर्माण भएका चिस्यान गृह प्रयोगविहीन बनेका छन्। कृषि उत्पादनहरूलाई उपयुक्त बजार पाउने समय राख्न र बजारसम्म पुर्याउन भन्दै निर्माण गरिएका चिस्यान गृहहरू अधिकांश प्रयोगविहीन बनेका हुन्। अनुदानको लोभका कारण आवश्यक ज्ञानको अभावमा चिस्यान गृह उपयोग हुन सकेका छैन। पर्वतका विभिन्न क्षेत्रमा निर्माण भएका चिस्यान गृहमा किसानले उत्पादन गरेका तरकारी, फलफूल तथा अनाज भण्डारण नगरी सिधै व्यापारीलाई ठेक्कामा बिक्री गर्दा प्रयोगविहीन बनेका हुन्। कृषि ज्ञान केन्द्र पर्वतका अनुसार हाल जिल्लाभित्र विभिन्न प्रकृति र उद्देश्यका 8वटा चिस्यान गृह छन्। जिल्लाभित्र रहेका चिस्यान गृहको क्षमता करिब 64.5 मेट्रिक टन छ। तीमध्ये 10 मेट्रिक टन क्षमताका वोक्सिङ, शालिजा र बनौमा रहेका 3वटा चिस्यान गृहमा सिजनको बेला मात्र आलु भण्डारण गर्ने गरिन्छ। अब कृषि विकास निर्देशनालयकै प्राविधिक टिमहरू लगायत अब जिल्लाका कृषि प्राविधिकहरूको समेत संयुक्त अनुगमन गरी त्यसको चाहिँ त्यो विषयमा समस्या के हो र त्यसको सञ्चालनमा ल्याउनु पर्ने समाधानको उपायहरूको बारेमा गहन रूपमा चाहिँ छलफल गरेर त्यसको समाधानप्रति उन्मुख हुनुपर्छ। चिस्यान गृह निर्माण गरे पनि किसानले भण्डारण नगरी ठेक्कामै कृषि उत्पादन बिक्री गर्ने परिपाटी विकसित हुँदै गएकोले पनि प्रयोगमा नआउने समस्या रहेको ज्ञान केन्द्रको भनाइ छ। कृषि उपज टिप्ने, सङ्कलन गर्ने तथा भण्डारण गर्ने आवश्यक ज्ञानको अभावमा फसल लामो समयको लागि स्टोर गर्न समस्या भएको देखिएको हो। यो 3 वर्ष अगाडि नै स्थापना गरेको र लगातार हामीले आलु स्टोरेज गरेर राखिरहेका छौँ। बेला बेलामा तरकारीहरू बजारमा चाहिँ अपडेट नहुने बेलामा हामीले स्टोरेज गरेर राख्छौँ। जस्तै मैले टमाटरहरू त्यसपछि गएर सिमी बोडीहरू बजारको रेटमा चाहिँ अलिकति तलमाथि भएको अवस्थामा राखेर अलिकति मूल्य आउने बेलामा चाहिँ बजारमा पठाएको अवस्था पनि हो। पर्वतमा 10 देखि 11 लाख लागतमा निर्माण भएका विभिन्न वडाहरूमा 10 भन्दा बढी चिस्यान गृह रहेका छन्। केही मुस्किलले 1-2 वटा मात्रै रहेका भने कुनै निर्माणमै विवादका कारण अझै अलपत्र रहँदै आएका छन्। ग्रामीण बस्तीमा 3 फेज विद्युत लाइन नहुनु, सामुदायिक विद्युतीकरणमा मार्फत विद्युत विस्तार भएको जिल्लामा कतिपय चिस्यान गृह विद्युतको अभावमा पनि प्रयोगमा आउन नसकेका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। नेकपा एमालेको बागमती प्रदेश कमिटीको अध्यक्षमा रामेछापका कैलाश ढुङ्गेल निर्वाचित भएका छन्। गैराती सकिएको मतगणनामा ढुङ्गेल 696 मत प्राप्त गरी निर्वाचित भएका हुन्। अध्यक्षका अर्का प्रत्याशी कृष्ण प्रसाद दाहालले 439 मत प्राप्त गरे। यस्तै उपाध्यक्षमा दावा दोर्जे लामा 615 मतसहित निर्वाचित भएका छन्। सचिवमा नवराज सिलवाल 1 मत बढी ल्याएर विजयी भए। यस्तै उपसचिवमा प्रेम कुमार महर्जन र भक्त कुमारी लामा विजयी भए। नेपाली कांग्रेसको भातृ संस्था नेपाल दलित संघको अध्यक्षमा लोकबहादुर विश्वकर्मालाई नियुक्त गरिएको छ। कांग्रेस सभापति शेरबहादुर देवालले सुर्खेतका विश्वकर्मालाई अध्यक्षमा नियुक्त गरेका हुन्। म्याद समाप्त भएपछि कांग्रेस विधान अनुसार दलित संघ विघटन भएको थियो। साउन 10 गतेको केन्द्रीय समितिको निर्णय अनुसार दलित संघको अध्यक्ष नियुक्त गरिएको कांग्रेसले जनाएको छ।
नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको युवा संगठनले गोर्खामा 4वटा सरकारी सवारी साधन नियन्त्रणमा लिएको छ। सार्वजनिक विदाको दिन सरकारी गाडी दुरुपयोग गरेको भन्दै संगठनले गोर्खा नगरपालिका चोक आसपासबाट 2वटा मोटरसाइकल र 2-4 पाङ्ग्रे गाडी नियन्त्रणमा लिएको हो। जिल्ला समन्वय समितिको बा 2-6-289 र बागमती प्रदेश BB 9198 नम्बरको गाडी नियन्त्रणमा लिएर ट्राफिक प्रहरीलाई बुझाएको संगठनले जनाएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।